नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम अतिथि देवो भवमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको अतिथि देवो भव हुन त हामी अतिथिलाई घरमै आमन्त्रण गर्छौँ, निम्त्याउँछौँ, तर वर्तमान परिस्थितिले, वर्तमान महामारीको कारणले गर्दा हामी अतिथिलाई उहाँहरूकै निवासबाट आमन्त्रण गर्छौँ, अतिथिको रूपमा निम्त्याउँछौँ र उहाँका विचारहरू यहाँहरू समक्ष पस्कन्छौँ। आज हामी जीवन र जगतसँग सम्बन्धित जीवन विज्ञानका कुराहरू गर्छौँ। हो, यतिखेर जीवन मान्छेले कसरी जिउने र जीवन के हो र आज म भित्रको म हराइरहेको र म आफै तरङ्गित भइरहेको, म हराइरहेको, मेरो मन अशान्ति भइरहेको अवस्था छ। कारण हो महामारी। त यस्तो अवस्थामा हामीले आफ्नो मस्तिष्कलाई, आफ्नो मनलाई, आफ्नो गतिविधिलाई, आफ्नो जीवनयापनलाई कसरी एउटा बाटोमा निर्देशित गर्न सक्छौँ, कसरी हामी सुखी जीवनयापन गर्न सक्छौँ, सुख शान्ति कसरी हासिल गर्न सक्छौँ भन्ने सन्दर्भमा कुराकानी गर्छौँ जीवन विज्ञानका अभियन्ता र स्वामी रमेश नेपालसँग। आउनुहोस् उहाँलाई स्वागत गरौँ। रमेशजी, स्वागत छ कार्यक्रममा। धेरै धेरै धन्यवाद। हजुर, तपाईलाई कोरोनासँग कुनै भय छैन? यो हेर्नुहोस्, हुनुभन्दा अगाडि त डराउनै पर्छ, किनभने सजगता आवश्यक छ। तर के भने नि, एउटै कुरा म भन्न चाहन्छु, भिजिन्छ कि भिज्नुभन्दा पहिले थियो भिजिन्छ कि डर, भिजाइसक्यो पानीले, अब के को डर, होइन? हजुर, अब भइ नै सकेको छ भनेपछि योसँग जुझ्नुको हामीसँग अरू विकल्प छैन। होइन, मैले जीवन जिउनुको अरू विकल्प छैन। हामी यसैसँग जिउनुपर्छ बस। रमेशजीसँग जुन एउटा विचार विज्ञानको एउटा सन्दर्भ छ, विचारको एउटा खानी हुनुहुन्छ तपाईँ, र अहिले हामी आफै मानव सभ्यता नै, मानव जीवन नै, मानव सबै नै, संसारभरका मानव सङ्कटमा छन्, मानव त्रसित छन्। मानवले के गर्ने, के नगर्ने, कसरी अगाडि बढ्ने, यो एकदमै अन्योलको अवस्था छ। यस्तो बेलामा यो विज्ञान, योग, ध्यान, कर्म, साधना जुन उपयोगी हुन्छ भनिरहेका छौँ नि हामी, वास्तवमै सही हो? यो यसले एउटा दिशानिर्देश गर्छ? बिल्कुल। यतिखेर हामीसँग अरू उपाय पनि त छैन, किनभने यसको अहिले जुन कोभिड-19 को प्रकोप छ, संसारभरि यसको एउटा महामारीको रूप लिएको छ। यसबाट बच्नको लागि अब औषधिहरूको तयारी हुँदैछ, भइसकेका छैन, यतिखेरसम्म औषधि बनिसकेको अवस्था छैन। यो बेलामा हामीलाई बचाउँछ भने हामी भित्रको जीवनी शक्तिले मात्रै बचाउन सक्छ, हाम्रो आन्तरिक शक्तिले मात्रै हामीलाई बचाउन सक्छ। त्यसकारण हाम्रो जीवनी शक्ति अथवा रोग प्रतिरोधी शक्तिलाई केले जगाउँछ त? तीनटा कुराले जगाउँछ है। एउटा, हामीले शारीरिक ऊर्जालाई सबल बनाउनुपर्छ। दोस्रो, मानसिक ऊर्जा अथवा मनोबललाई सबल बनाउनुपर्छ। तेस्रो, भावनात्मक बललाई सबल बनाउनुपर्छ। हाम्रो भावना पनि ठिक छ, हाम्रो मन पनि ठिक छ, मन विचार ठिक छ, हाम्रो शरीर ठिक छ भने हामी यस्ता कैयौँ महामारीसँग आफै जुझ्न सक्छौँ। किन सक्छौँ भने हाम्रो शरीर आफैमा औषधिको कारखाना हो। औषधि भित्रै बन्छ। कुनै पनि रोगसँग लड्ने क्षमता भित्रै उत्पन्न हुन्छ र त्यो हामीले उत्पन्न गर्नुपर्छ र गर्न सक्छौँ। प्रत्येक व्यक्ति औषधिको कारखाना हो। तीनटा कुरालाई मात्रै ध्यान दिउँ ल। एउटा शारीरिक शक्ति, मानसिक शक्ति र भावनात्मक शक्ति। यी तीनटा शक्तिमा काम गरौँ, कुनै पनि प्रकारको महामारीबाट हामी बच्न सक्छौँ। अनि यत्रो त्रसित वातावरण किन त स्वामीजी? यो तपाईहरूले
सम्झाउन बुझाउन अथवा प्रवाह गर्न नसकेको हो कि यो सन्देश जताततै हेरौँ मान्छेहरू त्रसित छन्, मान्छेहरू एकअर्काप्रति सशङ्कित छन्। मान्छे हिजो हामी प्रेम भन्थ्यौँ, सद्भाव भन्थ्यौँ, मान्छे एकअर्काका सहयोगी हुन् भन्थ्यौँ। आज मान्छेको दूरी बढेको छ, मान्छे एकअर्काबाट टाढिएको छ, मान्छे एकअर्काप्रति सामिप्यता गाँस्न सकिरहेको अवस्था छैन। यो त साँच्चै नै एउटा मानव सभ्यतालाई नै ठुलो चुनौती पो आयो त होइन स्वामीजी? बिल्कुल, धेरै ठुलो चुनौती यतिखेर अनुभवमा आएको छ। यो हो, सत्य यही नै हो। तर के हो भने नि यसको मूल कारण बाहिरी प्रकोप मात्रै होइन, बाहिरबाट आउने सङ्क्रमण मात्रै होइन, बाहिरबाट आएका प्रभावहरू मात्रै होइन, हामीले आफ्नो क्षमताप्रति भर गर्न सकेनौँ। सारा जगतलाई हामी विश्वास गरौँला तर आफैलाई विश्वास गर्न सकेनौँ। सबैभन्दा ठुलो दुर्भाग्य यही नै हो। हामीले यदि आफ्नो क्षमतालाई विश्वास गर्न सकेको भए, आफ्नै सम्भावनाहरूलाई जगाउन सकेको भए, यो अहिलेको जस्तो त्रास हुँदैन थियो। यति ठुलो यो आतंक, साँच्चै भन्नुहुन्छ भने म त के भन्छु भने यो बिमारीको आतंक फैलाइएको छ संसारभरि। यो आतंकबाट चाहिँ मुक्त हुनुपर्छ। यो कोभिडले के न गर्छ, सबैलाई घरमा थुनेर राखेको छ। सारा यति धेरै ठुलो मान्छेलाई मानसिक रूपमा हेर्नुहोस्, यति ठुलो त्रास छ। अहिले कोभिडले भन्दा पनि बढी मानिसहरू मानसिक अशान्तिले मर्ने स्थिति छ। आत्महत्याको दर बढिरहेको छ। त्यतातिर हाम्रो ध्यान छैन। अब यो चाहिँ किन भयो भने हामी भित्रकै क्षमतालाई नबुझिएको कारणले भयो। हामी कमजोर, हाम्रो आत्मा कमजोर भयो। यसको मतलब हामी आफै कमजोर भयौँ। हामीले आफूलाई चिनेनौँ। सबभन्दा ठुलो कुरा के भने आफूलाई चिनेनौँ, आफ्नो शक्तिलाई चिनेनौँ। हाम्रो मानसिक शक्ति कति छ, हाम्रो शारीरिक शक्ति कति छ, हाम्रो भावनात्मक शक्ति कति छ र त्यो शक्तिलाई कसरी परिचालित गर्न सकिन्छ। हामीसँगै भएको शारीरिक, मानसिक, भावनात्मक शक्तिलाई प्रयोग गरेर हामी यस्ता अनगिन्ती महामारीहरूसँग जुझ्न सक्छौँ, समस्याहरूसँग जुझ्न सक्छौँ। हामीलाई हेर्नुहोस् न, मलाई समस्या पर्यो, मेरो समस्याको समाधान अरूले गर्ने हो र मै भित्रको शक्तिले गर्ने हो नि, मेरै मनोबलले गर्ने हो, मेरै शरीरको बलले गर्ने हो, मेरै बुद्धिले गर्ने हो। आजसम्म यो तहमा तपाईँ हामी छौँ भने कसले दुई छाक खान पाएको छ भने कसले खुवाएको भन्नु त? मेरै बुद्धिले खुवाएको न हो, मेरै विचारले खुवाएको हो, मेरै क्षमताले खुवाएको हो भनेपछि मेरो क्षमतालाई मैले सम्मान गर्नुपर्छ कि पर्दैन? मेरो क्षमतालाई मैले भलीभाँति प्रयोग गर्नुपर्छ कि पर्दैन? मेरो क्षमतालाई मैले विश्वास गर्नुपर्छ कि पर्दैन? हामी आफ्नो क्षमतालाई त विश्वास गर्दैनौँ, तर त्यो प्रकोप जुन आइरहेको छ नि महामारी, त्यसको क्षमतालाई चाहिँ विश्वास गरेर बसेका छौँ। हामीले आफूलाई विश्वास गर्न सकेनौँ होइन स्वामीजी? बिल्कुल त्यति नै। एउटा स्वामीजी हामी भन्छौँ नि मानवको पञ्चशीलको सूत्र ज्ञान, ध्यान, योग, भोग र समाधि, यी 5 चिजहरू मान्छेले ग्रहण गर्यो भने, यो मान्छेले बुझ्यो भने एउटा मान्छे पूर्ण हुन्छ र त्यसपछि कुनै केही चिजको भय हुँदैन भन्ने पनि गरिन्छ। यो पञ्चशीलको सूत्रले यही सन्देश दिन खोज्छ। तर यो हामी बिर्सिँदै गयौँ, यसका अनुयायीहरू कमजोर हुँदै गए र यो परिस्थिति सिर्जना भएको हो कि भन्नेहरू पनि बढ्न थालेका छन्। अब यसको मूल कारण के हो भने हामीले पञ्चशीलका सिद्धान्तदेखि लिएर सबै हाम्रा ऋषिहरूले हामीलाई छोडेर गएको सम्पदा हो, त्यसलाई हामीले स्वर्ग जाने सिँढी बनायौँ। मरेपछि है, अहिले होइन, मरेपछि वैकुण्ठ गइन्छ, स्वर्ग गइन्छ, त्यसको लागि काम गर्नुपर्छ भनेर मरेपछिको लागि काम गर्ने विधि बनायौँ। यही ठुलो, सबैभन्दा ठुलो विडम्बना यही नै भयो। होइन, मरेपछि स्वर्ग जाने होइन, त्यो सम्पदालाई प्रयोग गरेर यही जीवनलाई स्वर्ग बनाउन सकिन्छ। यतातिर हाम्रो दृष्टि गएन, यही त्रुटि भयो। यी हामीलाई जुन छोडेर गएका, हाम्रा पूर्वजले छोडेर गएका विधिहरू छन्, योगका विधिहरू छन्, ध्यानका विधि छन्, अनुशासनका विधिहरू छन्, यी संस्कारका विधिहरू छन्, यिनीहरूलाई हामीले अनुसरण गर्ने हो र आफ्नो जीवनमा लागू गर्ने हो। र मैले कति लागू गर्न सकेँ कि सकिनँ, आफ्नो परीक्षा आफै लिने हो भनेदेखि हामी यस्ता कुनै पनि प्रकारका चुनौतीहरूको सामना हामी आफै गर्न सक्छौँ। कसरी लिने त? परीक्षण एउटा सहज मानव, एउटा साधारण व्यक्तित्वले, साधारण मानिसले स्वामीजीले भनेको कुराहरू ग्रहण गर्ने एउटा चाहियो नि त। त्यो पनि आधार चाहियो, त्यो ज्ञान चाहियो,
त्यो योग चाहियो, त्यो ध्यान चाहियो, त्यो एकाग्रता चाहियो होला नि त। होइन, बिल्कुल त्यसको लागि चाहिन्छ। हेर्नुहोस्, धेरै कुराहरू एक्लै गरेर हुँदैन, एकजनाले मात्रै गरेर पनि हुँदैन। सबैजना यसमा लाग्नुपर्छ। जस्तो अहिले एउटा कुरा विश्वव्यापी नै भयो कि यो योगबाट धेरै शारीरिक समस्या, मानसिक समस्याको समाधान हुन्छ भन्ने कुरा सारा संसारले बुझेर अहिले योगलाई अन्तर्राष्ट्रियकरण गरियो र अन्तर्राष्ट्रिय योग दिवस भनेर पनि मनाइन्छ। र हामीले आफैले योग दिवस कहिल्यै मनाएनौँ। जब संयुक्त राष्ट्र सङ्घले योग दिवस घोषणा गर्यो अनि मात्रै मनाउन थाल्यौँ। हाम्रो कुरा अर्काले भनिदिनुपर्छ है, अरूले भनिदिएपछि पत्याउँछौँ। हामी त परनिर्भर हौँ नि त स्वामीजी। यति परनिर्भर भयो। मैले भने नि, हाम्रो कुरालाई हामीले आफैले विश्वास गर्न सकेनौँ, अरूले भनिदिएपछि मात्रै विश्वास गर्न थाल्यौँ। यही त्रुटि भयो। मैले बार बार भन्छु, हामीले आफ्नो क्षमताको त्यसमाथि होइन, हामी त स्वामीजी, हामी त यस्ता देवभूमिका नागरिक हौँ, जनता हौँ, मान्छे हौँ कि यहाँ धेरै ऋषिमुनिहरूले तपस्या गरे र ती ऋषिमुनिहरूले छोडेको देवभूमि जहाँ चाहिँ भगवानहरूले बास गर्छन्, देवत्वकरण गरेका धेरै उदाहरणहरू छन् भन्ने गरिन्छ। देव ऋषिहरू यहीँ समाधिस्थ भएका भन्ने कुराहरू पनि आएको छ। यस्तो पवित्र भूमिमा बसेर पनि हामीले त्यो अनुसरण गर्न सकेनौँ, त्यो स्वच्छन्दता हामीभित्र हामीले प्रवेश गराउन सकेनौँ। हामी भड्क्यौँ, हामी छचल्क्यौँ, हामी अलि बहकेर अन्तै पुग्यौँ कि जस्तो लाग्दैन? बिल्कुल, अहिले पनि यो बहक्यौँ मात्र होइन, अहिले यतिखेर पनि हामीले केही बुझ्नै सकेका छैनौँ। हामीले अहिले योग दिवस मनाइरहेका छौँ। त्यो पनि के भने, अब संयुक्त राष्ट्रले भनिहाल्यो, अब गरिदेऊ न त भनेर एउटा चाहिँ यो एउटा औपचारिकता पुरा गर्ने मात्रै काम गरिराखेका छौँ। यसको किन त्यस्तो गरिराखेका छौँ भन्नुहोला भने, आज योगलाई हामीले देशव्यापीकरण गर्न सकेको भए, गाउँ गाउँमा हरेक व्यक्तिको घर घरमा योग पुर्याउन सकेको भए, आज कोरोनाको त्रासबाट हरेक व्यक्तिलाई हामी मुक्त गर्न सक्थ्यौँ। तर हामीले त्यो गरेनौँ। अहिले सरकारले पनि या सम्बन्धित निकायहरू सबैले अन्य प्रयासहरू त गर्नुभएको छ। उहाँहरूले आफ्नो ढङ्गबाट गर्नुभएको होला। कोभिड-19बाट कसरी सुरक्षित रहन सकिन्छ, आफ्नो मुलुकका नागरिकलाई कसरी सुरक्षित राख्न सकिन्छ, उहाँहरूले प्रयत्न गर्नुभएको छ। यी लकडाउन लगायतका निषेधाज्ञा लगायतका उपायहरू पनि गरिरहनु भएको छ। तर योगबाट केही हुन्छ भन्ने कुरामा उहाँहरूलाई विश्वासै रहेन। विश्वास भइदिएको भए आज जति पनि योग प्रशिक्षकहरू छन् सबलाई परिचालित गरेर हामीले घर घर योग पुर्याउन सक्नु पर्थ्यो। त्यसको लागि सरकारले आफ्ना सञ्चार माध्यमहरूलाई शुद्ध प्रयोग गरेर योग गर्नको लागि प्रेरित गरिदिनु पर्थ्यो। ठुलो मान्छेले बोल्यो भने नि सबैले सुन्छन् के, हामीले बोलेर कहाँ सुन्छन् र? यदि चाहिँ सत्वचन बोल्ने त सानो ठुलो भन्ने हुँदैन होला नि स्वामीजी? हुँदैन। तर के हुन्छ भने नि, मानिसले ठानेको हुन्छ नि, मान्छेको धारणा न हो यो ठुलो यो सानो भन्ने। या कोही ठुलो सानो छैन, तर धारणा हामीले बनाएका छौँ। जो पदमा बस्यो त्यो ठुलो, जो अहिले जुन पदमा बसेको छ त्यसलाई हामी ठुलो भन्छौँ, खुसियादैन त्यसलाई फेरि सानो बनाइहाल्छौँ। किनभने व्यक्ति ठुलो सानो बनाएका छैनौँ हामीले पदलाई मात्रै ठुलो सानो बनाएका छौँ। त्यस अन्तर्गत के हो भने, एउटा जिम्मेवारीको पदमा रहेको व्यक्तिले भनिदियो भने नि सजिलो हुन्छ के। अहिले तपाईँको माथि सरकारमा रहेका व्यक्तिहरूले तपाईँहरू योग गर्नुहोस्, प्राणायाम गर्नुहोस्, ध्यान गर्नुहोस्, यति तिनवटा कुरा गर्न पैसा पनि लाग्दैन, खर्च पनि तपाईँको केही हुँदैन। र तपाईँ जान्नुहुन्न भने सिकाउने व्यवस्था हामीले गरिदिएका छौँ। टेलिभिजनमै आउँछ, हामीले सरकारी सञ्चार माध्यमलाई प्रयोग गरिदिएका छौँ। त्यसमा त्यो सँगै बसेर तपाईँहरू बिहान 1 घन्टा तपाईँहरू योग गर्नुहोस् र यो महामारीबाट बच्न धेरै सघाउ पुग्छ भनेर यति भनिदिएदेखि सबै मान्छे गर्थे होला नि त। होइन स्वामीजी, मैले स्वामीजीलाई एकैछिन रोकेँ। ठुलो मान्छेले भन्नुपर्छ भन्ने प्रसङ्ग आएपछि मैले स्मरण गरेँ, सम्झेँ कि हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले यो कोरोनाको त्रास फैलिसकेपछि, यो त्रासबाट हामी गुज्रिरहँदा उहाँले भन्नुभएका केही वचनहरू छन् जसलाई धेरै मान्छेले उल्लीबिल्ली लगाए। तातो पानी खानुपर्छ, यो बेसार पानी खानुपर्छ, यो चाहिँ फु गरेर जान्छ भन्ने किसिमको जुन सतह रूपमा र एउटा साधारण एउटा ठुलो रोग भयावह होइन, यो साधारण चिज हो, यो हाछिउँ गरेर जान्छ, यो रुगाखोकी जस्तै हो भनेर एउटा सरल उपाय
तातो पानी बेसार पानी खाउँ भन्दाखेरि धेरैले उल्लीबिल्ली लगाए। ठुलो मान्छेले भनेका कुरा पनि त हामी ग्रहण गर्न सक्दा रहन्छौँ नि त। होइन होइन, त्यस्तो होइन। के हुन्छ भने प्रचार दुई प्रकारले हुन्छ, नकारात्मक पनि हुन्छ सकारात्मक पनि हुन्छ। जसले जसरी प्रचार गरोस् न, बेसार पानीको चर्चा त भयो नि। प्रधानमन्त्रीज्यूले बोलिदिनु भयो, आज सारा देशले जान्यो बेसार पानी नजान्ने मान्छे छैन। यसमा त गीत पनि बन्यो, ल बेसार पानी खाउँ भनेर के गीतहरू पनि बनाए। यति धेरै चर्चा पायो। यो चर्चाले के गर्यो भने प्रत्येक व्यक्ति बेसार पानी खान सुरु गर्यो। जसले आलोचना गरिरहेछ नि, प्रधानमन्त्रीलाई उडाइरहेको छ, त्यो पनि बिहान उठेर बेसार पानी दिए त अलिकति खाइहालौँ सुरु गरिसक्यो। त्यसकारण हेर्नुहोस्, राम्रो कुरा जसरी प्रचार गरे पनि राम्रो हुन्छ, मानिस कहाँ पुग्छ। हामी कसैलाई यसले नराम्रो भनेर कुनै व्यक्तिलाई भन्नुहोस् न, तपाईँलाई मैले चाहिँ तपाईँको आलोचना गरेँ, तपाईँलाई नराम्रो भने पनि त ध्यान त तपाईँतिर मान्छेको गयो नि। राम्रो भने पनि गयो, नराम्रो भने गयो। दुईटै अवस्थामा प्रचार हुन्छ। त्यसकारण प्रधानमन्त्रीज्यूले जुन कुरा उल्लेख गर्नुभयो बेसार पानीको विषयमा, उहाँको कुरालाई जसले उडाए पनि जे गरे पनि मलाई लाग्छ यति उहाँको सन्देशले लाखौं मानिसहरू स्वस्थ हुने स्थिति बनेको छ। त्यसको लागि म चाहिँ साँच्चै भन्नुहुन्छ भने व्यक्तिगत तर्फबाट प्रधानमन्त्रीज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। स्वामीजी, हामी जीवन र विज्ञानलाई तुलना गर्छौँ। यहाँहरू त जीवन विज्ञानको व्याख्याता नै हुनुभयो र यो जीवन विज्ञानलाई कसरी अगाडि बढाउने भन्ने कुराहरूको तपाईँहरूले जुन सन्देश प्रवाह गरिरहनु भएको छ, मलाई एउटा कौतूहलता लागेको कुरो के भने, जीवन मेरो, म भित्र जीवन छ, म नै जीवन हुँ भन्ने मैले महसुस गरिरहँदा, जब मैले त्यो म भित्रको जीवन महसुस गर्छु अनि त्यसपछि म त्यसमा समाहित हुन सक्दिनँ, म त्यसबाट निर्देशित हुन सक्दिनँ, त्यसमा केन्द्रित हुन सक्दिनँ। कोही अर्कै आएर अर्कै तत्त्व आएर म भित्र छिर्दिन्छ र म खलबलिन्छु, म हराउँछु, म प्रभावित हुन्छु र म एकदम तनावमा गुज्रिन्छु। यो कारण के हो? म भित्र किन अर्को प्रवेश गर्छ सहजै? हामी भित्र कसैभित्र पनि अर्को प्रवेश गरेको होइन, प्रभाव प्रवेश गरेको। हामीले आफ्नो स्वभावलाई बिर्स्यौँ, हामी अरूको प्रभावमा बाँचेका छौँ। हामीलाई खुसी बनाउन पनि अर्को चाहिन्छ, दुखी बनाउन पनि अर्को चाहिन्छ। अरूले त राम्रो भनिदियो त्यसै म फुल्न थाल्छु, जबकि राम्रो भन्दैमा म राम्रो हुने हो र? म त जस्तो छु त्यस्तै छु नि त। मेरो अनुहार उस्तै हो, स्वभाव उस्तै हो, त्यस्तै नै हुँ। तपाईँले मलाई राम्रो भने नि त्यही हुँ, नराम्रो भने नि त्यही हुँ। तर तपाईँले राम्रो भन्दैमा फुरुक्क पर्छु, नराम्रो भन्दैमा एकदम रिसाइहाल्छु। हामी प्रभावमा बाँचेका छौँ। हामीले किन यस्तो भयो भने हामीले आफ्नो स्वभावतिर कहिल्यै फर्केनौँ, आफ्नो सम्पदालाई चिनेनौँ। मैले त्यही भएर सुरुमै भने, हेर्नुहोस्, पहिलो कुरा के भने हामीले शरीरको शक्तिलाई परिचालित गर्नुपर्छ, चिन्नुपर्छ, अङ्गको व्यायाम गर्नुपर्छ, कसरी शारीरिक शक्ति बढ्छ भन्ने कुरा थाहा पाउनुपर्छ। दोस्रो, मानसिक शक्ति, मनको शक्ति कसरी सबल हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। मनका धेरै आयामहरू छन्, धेरैले मनमा काम गरेका छन्। त्योभन्दा गहिरो भावनात्मक शक्ति छ, त्यसलाई चिन्नुपर्छ। त्योभन्दा पनि गहिरो चेतनाको शक्ति छ। चेतना भनेको के हो? मेरो थाहा पाउने क्षमता, बोध, होस, सजगता। यो चेतनालाई चिन्नुपर्छ। यसैलाई ध्यान पनि भनिन्छ। ध्यान भने चेतना हो। एउटा चेत हुन्छ, अर्को अचेत हुन्छ के? अचेत भनेको केही पनि थाहा छैन, चेत भनेको थाहा छ। हो, त्यो थाहा पाउने क्षमता जीवन हो। त्यसको शक्ति चिन्नुपर्छ। त्योभन्दा पनि गहिरो चेतनाको पनि स्रोत छ, आत्मा। त्यसलाई जान्न त अलि टाढाको कुरा हो। आत्माभन्दा पनि गहिरो छ, त्यहाँ भित्र अर्को परमात्मा छ। यही शरीरबाट खोज्नुपर्छ। पहिलो लेयरमा, पहिलो तहमा शरीर छ, त्यसपछिबाट भित्र गइसकेपछि मन छ, त्योभन्दा पनि गहिरो भावना छ, त्योभन्दा पनि गहिरो चेतना छ, चेतनाभन्दा पनि गहिरो आत्मा छ, आत्माभन्दा पनि गहिरो परमात्मा छ। एउटै शरीरभित्र परमात्मा तत्त्वसम्म पनि अनुभव गर्न सकिन्छ। तर त्यति टाढा अहिले हामी नजाउँ। अहिले चाहिँ केलाई बुझौँ भने शरीर, मन र भावना र अन्तिम चेतना, यो चारवटा कुरालाई सन्तुलनमा राख्न सक्यौँ भने कहिल्यै कसैसँग डराउनु पर्दैन। कसरी राख्ने त स्वामीजी? यही समस्या भयो क्या। भड्किन्छौँ हामी, हाम्रो मन भड्किन्छ। के तत्त्वले भड्काउँछ? हामी किन त्यसलाई चाहिँ समायोजन गर्न सक्दैनौँ त? हामीमा के कमजोरी देखियो त्यस्तो?
मूल कुरा मैले अघि नै भने हामीले आफ्नो मनको शक्तिलाई नचिनेर हो। मनमा दुईटा खण्डहरू छन्। एउटा मनमा राम्रा विचारहरू आउँछन्, म सक्छु, गर्छु, हुन्छ भन्ने एउटा आँट, जुस, जाँगर, उत्साह, उमङ्ग यस्ता क्षेत्रहरू पनि छन्। अर्को चाहिँ म सक्दिनँ, हुँदैन, त्यसले गर्दाखेरि हो, उसले बिगार्यो, त्यो बदमास, ऊ बदमास भन्ने यी नकारात्मक खण्डहरू पनि छन्। नकारात्मक खण्डले मलाई के प्रभाव पारेको छ, सकारात्मक खण्डले के प्रभाव पारेको छ भन्ने थाहै नपाइकन हामीले ती उपायहरूलाई प्रयोग त गरिराखेका छौँ, त्यो मनको त्यो खण्डलाई प्रयोग गरिरहेका छौँ, तर त्यसले मलाई के प्रभाव पारेको छ भन्ने थाहै छैन। त्यही भएर म बार बार भन्छु, हेर्नुहोस्, आफूलाई पढाउँ है। तपाईँले सारा संसारको ज्ञान लिनुभयो भने पनि आफ्नो ज्ञान छैन, आफूलाई पढ्नु भएको छैन भने केही अर्थ छैन है। आफूलाई पढाउँ। सबभन्दा पहिला म कस्तो छु, मेरो विचार कस्तो छ, मेरो मन कस्तो छ, मेरो भावना कस्तो छ, मेरा आनी बानी कस्ता छन्, मेरो स्वभाव कस्तो छ, मेरा गुण अवगुणहरू कस्ता छन्, आफूलाई पढाउँ है। आफूलाई नपढिकन आफ्नो क्षमता थाहा हुँदैन। जबसम्म आफ्नो क्षमता थाहा हुँदैन तबसम्म हामी यही बाहिरी प्रभावमै बाँचिरहन्छौँ। अनि फलानाले दुःख दियो, त्यसले गर्दा बिगार्यो, यो देश बिगार्ने यो हो, घर बिगार्ने यो हो, यो रणसङ्ग्राम, यो महाभारत चलि नै रहन्छ। अनि स्वामीजी, त्यो बुझ्नलाई, आफूलाई बुझ्नलाई, आफ्नो मनलाई तरङ्गित बनाउनलाई, आफूले नै आफ्नो मनलाई निर्देशित गर्नलाई आफैले गर्नुपर्छ भनेर यहाँले भने जस्तै त्यो गर्नुपर्छ भन्ने ज्ञान पनि छ। यो गलत हो, यो राम्रो हो, यो सही हो भन्ने कुराको जानकारी पनि राख्छौँ हामी। तथापि हामी जानी गल्ती गर्छौँ, जानी गलत बाटो अपनाउँछौँ, जानी हामी प्रभावित हुन्छौँ कसैबाट भनेदेखि कमजोरी त मैमा अथवा कमजोरी त मेरै मस्तिष्कमा रहेछ भनेर बुझ्नु पर्यो नि, होइन? कति राम्रो, अत्यन्तै राम्रो। यस्तो किन हुन्छ होला? सबभन्दा ठुलो कुरा के हो भने म राम्रै गर्न चाहन्छु, मेरो मन पनि राम्रो छ, केही राम्रो गरौँ भन्ने भाव पनि छ, तर हुँदै पनि नराम्रै हुन्छ। किन? मबाट कर्म पनि नराम्रो हुन्छ, विचार पनि राम्रो गरौँ भन्ने लाग्छ नि। नकारात्मक सोच्ने इच्छा कसलाई होला र? कुन व्यक्ति होला कि म अब एकछिनपछि नकारात्मक सोच लिएर बस्छु भनेर तालिका बनाएर नराम्रो सोच्ने मान्छे छ र? हरेक व्यक्ति राम्रो विचार गर्न चाहन्छ, राम्रो सोच्न चाहन्छ, तर के गर्नु, अब नराम्रो मनमा आइहाल्छ। अनि गर्ने के त? आउँछ आफै। यस्तो जीवन हाम्रो यस्तो भएको छ कि आफू ताक्छ मुडो, बन्छ र ताक्छ घोडो भन्ने एउटा उखान छ नि, त्यस्तै स्थिति हाम्रो बनेको छ। हामी नराम्रो गर्न पनि चाहँदैनौँ, नराम्रो बन्न चाहँदैनौँ, कसैलाई नराम्रो देखाउन पनि चाहँदैनौँ, तर नराम्रो भइरहेको हुन्छ। मनमा नराम्रा विचार आउँछन्, कर्म पनि नराम्रो बनिराखेको हुन्छ अनायासै। किन हुन्छ? प्रश्न छ, किन हुन्छ? एउटै कारणले हुन्छ। ल, हामीले अरूसँग कसरी व्यवहार गर्ने अथवा कसरी अरूसँग संवाद गर्ने, के कुराकानी गर्ने, यो कला त हामीले सिक्यौँ होइन? अब आफूले मान्नुपर्ने मान्छेसँग कसरी बोल्ने, अनि आफू बराबरकोसँग कसरी कुराकानी गर्ने, आफूभन्दा सानो छ भने उसँग कसरी कुरा गर्ने, हामीले यो कला बच्चैदेखि सिक्दै आयौँ अरूसँग कुरा गर्ने। तर आफूसँग आफै कसरी संवाद गर्ने यो कुरा बुझेनौँ, सो संवादको कला जानेनौँ। मैले मसँग कसरी वार्तालाप गर्नुपर्छ यो ज्ञान नै हामीलाई भएन। सबैभन्दा जीवनको त्रुटि, कसरी गर्ने त अब गल्ती यही स्वामीजीले भनिदिनु पर्यो सबैलाई। यो आफूले आफैसँग वार्ता गर्ने, आफूले आफैलाई महसुस गर्ने, स्मरण गर्ने चाहिँ कसरी, त त्यो कला पनि त सिकाइदिनु पर्यो नि त। हामीले यही कलामा अहिले काम गरिरहेका छौँ। आज तेस्रो दिन भयो, पहिलो, दोस्रो, तेस्रो, आज चौथो दिन हुन्छ। तेस्रो होइन, आज तीनटा क्लास 3 दिनको सकिसक्यो। चौथो दिन आज सुरु हुँदैछ सो संवादमा। यो चाहिँ 9 दिनको कार्यक्रम हुन्छ। 9 दिनसम्म हामी सहभागी हुन्छौँ। अहिले यो उसका अमेरिकामा रहेका नेपालीहरूको लागि यो कार्यक्रम चलिरहेको छ। त्यहाँ उहाँहरूले आयोजना गर्नुभएको छ
र यसमा हामी पुरै सोच संवाद कसरी गर्ने, आफूसँग आफैले कुरा कसरी गर्ने, सारा बिग्रेकै यही भयो। हामीले आफूले आफूसँग कुरा गर्न नजान्नु नै सबैभन्दा ठुलो गल्ती भयो। मनमा एउटा कुरा गर्न मैले चाहेको एउटा छु, मनमा अर्कै कुरा आउँछ, अनि के गर्नु भनौँ न। काम एकातिर गरिरहेको छु, मेरो हात खुट्टाले एउटा काम गर्छ, मेरो मनले अर्कै काम गर्छ। मेरो कर्म र मेरो मनको कहीँ सन्तुलन नै छैन। मेरो भित्री संवाद चौपटै भयो के बिग्रिएको छ। त्यो भित्री संवादलाई कसरी व्यवस्थित गर्ने, त्यसको विशेष प्रकारका विधि हुन्छन्, विशेष प्रकारको अभ्यास हुन्छ। त्यो अभ्यास अहिले हामी गराइरहेका छौँ। निरन्तर कार्यक्रम चलिरहेको छ र जसले पनि यो कार्यक्रममा भाग लिन चाहनुहुन्छ उहाँहरूले जीवन विज्ञानमा सम्पर्क गरेर चाहिँ यसलाई यसको त्यो क्लासमा भाग लिन स्वामीजी अलिकति थोरै आज हामी प्रत्यक्ष हाम्रा आदरणीय दर्शकहरूमा वार्ता गरिरहेका छौँ, तपाईँको ज्ञान पस्किरहेका छौँ। आज यही अतिथि देवो भव कार्यक्रमबाट केही त्यस्ता सन्देशहरू र त्यो जीवन र विज्ञानको तपाईँहरूले थाल्नुभएको एउटा सकारात्मक पक्षलाई पनि अलिकति उजागर गरिदिउँ न। बिल्कुल, सबैभन्दा पहिला सुसंवादको लागि मैले अहिले थोरै कुरा गरेँ। यसैका चारवटा पक्षलाई मैले अघि नै उजागर गरेको थिएँ। सबैभन्दा पहिलो शरीरको पनि भाषा हुन्छ। शरीरले मलाई के भइरहेको छ, के हुनेवाला छ, हामीलाई पहिल्यै सङ्केत गर्छ। त्यसलाई पढ्न जान्नुपर्छ है। तपाईँलाई भोलि कुनै बिमारी आउँदैछ भने आजै तपाईँलाई सङ्केत आइसकेका हुन्छ, शरीरले सङ्केत दिइसकेका हुन्छ, त्यसलाई बुझ्न सक्नुपर्छ। मनले पनि त्यसै गरी सङ्केत दिएको हुन्छ, भावनाले पनि सङ्केत दिएको हुन्छ। यो बाबा जे हुँदैछ त्यसको पूर्वाभास हाम्रो मनले पनि गर्छ, हाम्रो भावनाले पनि गर्छ, हाम्रो शरीरले पनि गर्छ। तर त्यो हामीले जानेनौँ। हाम्रो उनीहरूसँगको सम्बन्ध नै टुट्यो के। मेरो सम्बन्ध न मेरो शरीरसँग रह्यो, न मेरो मनसँग रह्यो, न मेरो सम्बन्ध मेरो भावनासँग रह्यो। मेरो सम्बन्ध त खालि अरूसँग रह्यो। जहिले पनि फलानाले गर्दाखेरि यहाँ बिगार्यो, अब कसरी यो गर्ने होला, खालि बाहिरी कुरामा चाहिँ हाम्रो ध्यान रह्यो। आफ्नो सम्पदाको विषयमा चाहिँ ध्यानै रहेन। हामीले के ठान्यौँ भने नि, बाहिर जुन सम्पत्ति मैले कमाएँ त्यो सम्पत्ति सबै कुरा सबैभन्दा ठुलो भन्यौँ होला। बाहिर कमाएको सम्पत्ति पनि ठुलो हो, तर त्यो सम्पत्ति भन्दा पनि ठुलो त त्यो कमाउने वाला हो नि त। जसले कमायो त्यो कमाउने क्षमता ठुलो कि त्यो क्षमताले कमाएको सम्पत्ति ठुलो? भाइ, त्यो क्षमता सबभन्दा ठुलो हो नि। त्यो क्षमतातिर चाहिँ हामी फर्केनौँ। हामी चाहिँ त्यो क्षमताले कमाएको सम्पत्तिको पछाडि भाग्यौँ। यही नै त्रुटि भयो के। स्वामीजी मैले यहाँलाई एकैछिन रोकेँ। यो प्राविधिक कारणले पनि अहिले एकैछिन सानो विश्राम लिनुपर्ने भयो। म विश्रामपछि स्वामीजीसँग फेरि यो वार्तालाई निरन्तरता दिन्छु। एकैछिन विश्राम। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम अतिथि देवो भवमा छौँ र आज हामी अतिथिका रूपमा स्वामी रमेश नेपालसँग वार्ता गरिरहेका छौँ। एकैछिन व्यापारिक विश्राम। विश्रामपछि स्वागत छ। आजको कार्यक्रममा हामी स्वामी रमेश नेपालसँग कुराकानी गरिरहेका छौँ र यो अतिथि देवो भवको श्रृङ्खलामा आज हामी जीवन, जगत र जीवन विज्ञानसँग सम्बन्धित र सोचिनारी आफ्नो ज्ञान आफैसँग, आफ्नो शारीरिक शक्ति आफैसँग हुन्छ भन्ने कुरामा हामी स्वामी रमेश नेपालसँग वार्ता गरिरहेका छौँ। वार्तालाई निरन्तरता दिँदैछौँ। स्वामीजी, हजुर, हामी कुरा गरिरहेका थियौँ तपाईँहरूको जुन 9 दिनको अभियान छ, आफूले आफूलाई चिन्ने अभियान। यो अभियान कुनै एउटा समुदाय, कुनै एउटा वर्ग, कुनै एउटा देश, कुनै एउटा समाजमा होइन, संसारभरका मानव सभ्यता, मानव समाजलाई नै आवश्यक पर्ने चिज हो। किनभने एउटा सानो भाइरसले आज संसार हल्लाएको छ, मानव सभ्यतालाई तहस नहस पारेको अवस्था छ भने यो ज्ञान, तपाईँहरूले प्रवाह गरिरहनु भएको ज्ञान संसारभर पुगोस् भन्ने सन्देशका लागि यो अभियानलाई चाहिँ कसरी अब मूर्त रूप दिन सकिन्छ?
यसमा पनि यही छ, आफ्नो जति क्षमता छ आफूसँग भएको क्षमतालाई भरपूर मात्रामा प्रयोग गर्ने हो। नभएको कुरालाई गर्न सकिन्न। जे छ त्यसको सदुपयोग गर्नुपर्छ, जे छैन त्यसको लागि पुरुषार्थ गर्ने, जे छ त्यसको सम्मान गर्ने, आफूसँग भएको कुरालाई प्रयोग गर्ने हो। हामीले आफ्नो क्षमतालाई भरपूर रूपमा प्रयोग गरिराखेका छौँ र यसलाई यो विधालाई न जात न धर्म न लिङ्ग यो सबैको लागि हो। किनभने मनले सबैलाई दुःख दिएको छ। सुख दिने पनि मन हो, दुःख दिने पनि मन हो। सुख पनि शरीरले दिन्छ, दुःख पनि शरीरले दिन्छ। सुख पनि भावनाले दिन्छ, दुःख पनि भावनाले दिन्छ। सुख दुःख बाहिरबाट आउने होइन, अरूले दिने होइन। मेरो शरीरले सुख दुःख दिने हो, मेरो मन मेरो बुद्धिमत्ताले सुख दुःख दिने हो, मेरै विचारले दिने हो, मेरै भावले दिने हो। बाहिर अरूलाई दोष दिनुको केही अर्थ छैन। आफूलाई सुधारौँ, या आफूलाई नसुधारिकन केही विकल्पै छैन। अरूलाई बदल्नेले सधैँ हार खाए। म दुई लाइन मैले गरेको म भनौँ यहाँलाई। आफूलाई बदल्नेले सधैँ हार खाए, अरूलाई बदल्नेले सधैँ हार खाए, आफूलाई बदल्नेले संसार बदलिदिए। भगवान बुद्धले पनि सबैभन्दा पहिला आफूलाई परिवर्तन गर्नुभयो, आफूलाई बदल्नुभयो, अनि मात्रै संसार बदल्न निस्किनुभयो। त्यसकारण हामी एउटै काम गरौँ, अरूलाई सुधार्नतिर नलागौँ, सबैभन्दा पहिला आफूलाई सुधारौँ। आफूलाई सुधारौँको अर्थ के हो भने आफूलाई चिनौँ, आफ्नो क्षमतालाई चिनौँ, आफ्ना सम्भावनाहरूलाई चिनौँ। मेरो सबभन्दा पहिलो कुरा त के हो भने म जीवनमा के चाहन्छु, मेरो मूल लक्ष्य के हो, जन्मिएर मैले गर्नुपर्ने गर्न योग्य काम के हो, मेरो लागि चाहिँ के हो। फेरि यहाँ बुझ्नुपर्ने कुरा के छ भने सबै कर्म सबैको लागि होइन, सबै काम गर्न सबै मान्छे जन्मेकै होइनन्, सबैको लागि सबै काम हुनै सक्दैन। मेरो लागि चाहिँ काम के हो। एउटा यो संसारमा यस्तो काम त छ जुन काम गर्दा म जति खुसी हुन्छु, जति प्रफुल्ल हुन्छु, त्यति यो दुनियाँमा अरू कोही पनि हुन सक्दैन। एउटा काम त यस्तो छ जुन काम म गर्दाखेरि जति म कुशलतापूर्वक गर्न सक्छु त्यति कुशलतापूर्वक अरूले गर्नै सक्दैन। त्यस्तो काम त छ। त्यो के हो? त्यो के हो? मेरो पथ के हो? मेरो जीवनको हाइवे के हो? राजमार्ग के हो जहाँ म हिँड्न सकौँ? मेरो आफ्नो मूल मार्ग, मूल बाटो के हो? त्यो कुरा पत्ता नलगाइकन के हो त स्वामीजी त्यो मूल बाटो कुन हो? त्यो के हो? मेरो बाटो, मेरो लक्ष्य के हो भन्ने जुन प्रश्न यहाँले गर्नुभयो आम मानव जातिलाई नै, त्यसको वास्तवमा त्यो बाटो चाहिँ के हो रहेछ त? के रहेछ त त्यो तत्त्व? मूल हो बिल्कुल के रहेछ, सबैको लागि होइन। यो प्रत्येक व्यक्तिको बाटो फरक हुन्छ, त्यसैलाई स्वधर्म भनिन्छ। हामीले त स्वधर्म भन्दाखेरि कहाँ लगेर चाहिँ हिन्दू धर्म, अर्को धर्म, के धर्ममा लगेर जोड्यौँ, सम्प्रदायमा जोड्यौँ। भगवान कृष्णको भनाइ त्यस्तो थिएन। स्वधर्मको अर्थ स्वभावजन्य कर्म। मेरो स्वभाव, प्रत्येक व्यक्तिको जसरी अनुहार फरक छ त्यसै गरी प्रत्येक व्यक्तिको स्वभाव फरक छ। जसरी प्रत्येक व्यक्तिको स्वभाव फरक छ त्यसै गरी प्रत्येक व्यक्तिको कर्म पनि फरक छ, गर्ने तरिका फरक छ, आफ्नो तरिका छ। तपाईँले आज जुन ढङ्गले कार्यक्रम सञ्चालन गर्नुभएको छ, जसरी काम गर्नुहुन्छ तपाईँको क्षमता यो संसारमा अद्वितीय छ। तपाईँले जसरी गर्नुहुन्छ त्यसरी त अरू कसैले गर्न सक्दैन। केदार कोइराला बन्न यो जगतमा कोही पनि सक्दैन। सक्छ भने मात्रै केदार कोइराला सक्छ, अरू सक्दैन। मानिस प्रत्येक व्यक्ति अद्वितीय छ। त्यो अद्वितीयता, आफ्नो क्षमतालाई जानौँ, त्यसलाई चिनौँ। त्यसलाई चिन्नु भन्दा ठुलो धर्म यो जगतमा अरू केही पनि छैन। तर स्वामीजी, सबभन्दा ठुलो धर्म आफूलाई चिन्नु हो। तर स्वामीजी, यो आदर्श, यो महान तपाईको वाणीलाई ग्रहण पनि गर्नु पर्यो। मान्छे त लोभी छ, मान्छे पापी छ, मान्छे घृणा गर्छ, मान्छे घमण्ड गर्छ, मान्छे सबै मै खाऊँ, मै लाऊँ, सुख सोहेल मोज मै गरौँ भन्छ। यो चाहिँ किन त? नबुझेपछि के गरोस् त नि विचार। त्यही त हो नि। अब थाहा छैन नि त के गर्नु। आफ्नो क्षमता थाहा छैन, त्यतातिर फर्किने कहिल्यै मौकै मिलेन। हामीलाई त के हो भने उही एउटा भनाइ छ नि, आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको होइन, आफ्नो आङको जुम्रा नदेख्ने, के भन्ने भन्छ नि एउटा, के आफ्नो आङको जुम्रा नदेख्ने, अर्काको आङको भैँसी देख्ने। त्यस्तै होइन, आफ्नो आङको भैँसी पनि नदेख्ने, अर्का आङको चाहिँ जुम्रा पनि देख्ने। त्यस्तै के हो, त्यस्तै भने जस्तै हामीले किन त्यस्तो भयो भने हामीले जुम्रा होस् कि भैँसी होस्, आफ्नो आङमा, आफ्नो आङतिर फर्के पो देख्नु नि। आफूतिर हेर्दैन त कसरी? हामी आफ्नो अनुहार हेर्दैनौँ, हाम्रो स्वभाव
नै कस्तो भयो भने आफ्नो गल्ती महसुस गर्ने, आफूले हिँडेका बाटोहरू गलत छ भन्ने कुराहरूमा त्यो सर्वस्वीकार्य गर्न नसक्ने, अहमता बढी हुने, घमण्ड बढी गर्ने, त्यो आचरण चाहिँ खानपिनले पनि गर्छ भन्छन् नि। बिल्कुल, त्यो यो सबभन्दा पहिलो कुरा त अज्ञानता हो। जसलाई आफ्नो विषयमा ज्ञान भएन त्यही व्यक्ति मात्रै अहङ्कारी बन्न सक्छ, अरूलाई दोष देखाउन सक्छ, अरूलाई गाली गर्छ, आफ्नो भाग्यलाई गाली गर्छ, आफ्नो ईश्वरलाई गाली गर्छ, के गर्छ सबलाई गाली गर्छ। त्यो चाहिँ के भने आफ्नो क्षमता नबुझेको कारणले। अब यो आफ्नो क्षमता नजान्नको लागि यसलाई बाधाको रूपमा खानपानले धेरै ठुलो काम गर्छ। किन भन्नु होला भने खानाबाट शरीर पनि त्यसैबाट बन्छ, मन पनि त्यसैबाट बन्छ, भावना पनि त्यसैमा बन्छ है। र खाने शरीर नभयो भने चेतना हुँदैन, त्यसकारण चेतनाको पनि स्रोत त्यही नै हो। त्यसैले खानेकुरा सर्वाधिक महत्त्वपूर्ण छ। त्यसकारण खानेकुरालाई हामीले धेरै ध्यान पुर्याउनै पर्छ। आज पनि भन्नुहोस् न, यो महामारी आएको छ नि खानाबाटै आएको त हो नि। गलत खानेकुरा खाइदिएको कारणले आज सारा विश्वले चाहिँ यो दुःख भोग्नु परेको छ, यो सबै लुकेर बस्नुपर्ने स्थिति भएको छ। त्यसकारणले खानपानमा हामी सचेत चाहिँ हुनैपर्छ। भनेपछि अब हामीले जुन एउटा तामसी सात्विक भोजनको जुन व्याख्या गर्छौँ, सात्विक हुनुपर्छ, हाम्रो शरीर, हाम्रो मानव जीवन, हामीले पाएको सबै चिज, हाम्रा अङ्ग प्रत्यङ्ग सबै सात्विक भोजनका लायक हुन्, तामसी भोजनका लायक होइन भन्छन् विज्ञहरू, जान्नेहरू, यसका व्याख्याताहरू। यसको चाहिँ तर्क के हो त स्वामीजी? यसो छ, अब हेर्नुहोस्, मेरो लागि के योग्य के अयोग्य आफूले थाहा पाउनुपर्छ ल। अरूले भनेर काम लाग्दैन। आफ्नो अनुभव नै सबैभन्दा ठुलो ज्ञान हो, गुरु हो। मेरो अनुभवभन्दा मेरो ठुलो गुरु अरू कोही पनि हुँदैन। त्यसकारण आफूले हेर्ने, कस्तो खाना खाँदाखेरि कस्तो प्रभाव पर्यो मलाई हेर्ने। खाना कति हामीले खाना मुखबाट मात्रै खाना खानेलाई खाना भन्छौँ र त्यसलाई मात्रै सात्विक भन्छौँ, त्यो होइन। आँखाबाट खाने खाना पनि सात्विक हुनुपर्छ। हामी दृश्य हेरेर पनि खान्छौँ है, त्यसले हाम्रो शरीरमा अहिलेको अहिले प्रभाव पार्छ, मनमा अहिलेको अहिले प्रभाव पार्छ। एउटा वस्तु व्यक्ति हेर्न पाएको छैन, मेरो मन दुखी या सुखी या एउटा फरक परिहाल्छ तुरुन्तै। आँखाबाट खान्छौँ हामी, कानबाट खान्छौँ, मुखबाट खान्छौँ, हामी गन्ध नाकबाट खान्छौँ, हामी स्पर्शबाट खान्छौँ। यो पाँचैवटा इन्द्रियहरूबाट जुन भोजन गरिरहेका छौँ ती सबै सात्विक हुनुपर्छ। यसको अर्थ खाना चाहिँ राम्रो खायो, सात्विक खाना खायो, तर उसको कानबाट खाने या आँखाबाट खाने या अरू इन्द्रियबाट लिने चाहिँ नि गलत खानेकुरा, गलत भोजन छ भने त्यो व्यक्ति चाहिँ सुखी हुन सक्दैन, ऊ सात्विक भन्न मिल्दैन उसलाई। त्यसकारण पाँचैवटा ज्ञानेन्द्रियहरूबाट जे पनि हामी लिन्छौँ भित्र त्यो सात्विक हुनुपर्छ। जस्तो एउटा सानो उदाहरण दिउँ, हामी अहिले सात्विक र चाहिँ अर्को खानेकुराको कुरा गर्दाखेरि भनौँ न के गर्छौँ भन्नुलाई भने मांसाहार र शाकाहार दुईटालाई महत्त्व दिएका छौँ हामीले। शाकाहारलाई सात्विक मान्छौँ हामी, मांसाहारलाई चाहिँ तामसी मान्छौँ। तर कस्तो छ भने कुनै व्यक्तिले एउटा चाहिँ मासु खान्छ, मासु खाने मान्छे चाहिँ अलिकति सात्विक खाना होइन भनेर भन्छौँ। तर एउटा मासु खाने मान्छे छ, अर्को नखाने मान्छे छ। एउटा खसी कहीँ काटिराखेको छ, खसी काट्यो या जनावरलाई मार्न थाल्यो, त्यो मार्ने मान्छे त एक दुईजना हुन्छन् हेर्नुहोस्, त्यसलाई हेर्ने मान्छे चाहिँ धेरै मान्छे जम्मा भएर हेरिरहेका हुन्छन्। त्यहाँ कति मान्छेहरू त माछा मासु नखाने मान्छे पनि त्यो मारे हेर्न चाहिँ गइरहेका हुन्छन्, हेरिरहेका हुन्छन् कि। अब अर्कोलाई मारेको, छटपटाएको त्यो पीडा, त्यो उसको त्यो वेदना, त्यसलाई आँखाबाट लिएर के खाएको भन्नुहोस् त? त्यो यो खाना हो कि यो गलत खाना? आँखाबाट हामीले गलत खाना खायौँ, आँखाबाट हिंसा खायौँ, हामीले मुखबाट त मासु खाएनौँ, तर अरूलाई मारेको हेर्नु, अरूलाई दुःख दिएको हेर्नु, अरूलाई कुटेको हेर्नु, अरू मानिसलाई सताएको हेर्नु भनेको पनि यो चाहिँ गलत भोजन हो। त्यसकारण हामीले पाँचैवटा इन्द्रियहरूलाई विचार गर्नुपर्छ। कहीँबाट पनि, कानबाट पनि नराम्रो नहोस्। त्यही भएर महात्मा गान्धीले बडो मिठो कुरा गर्नुभएको छ कि तिमी नराम्रो नबोला, नराम्रो नसुना, नराम्रो नहेर, नराम्रो नगर।
त्यसकारण यी सबै कुराहरू चाहिँ हाम्रा भोजन हुन्। काम नराम्रो नगर्ने मात्रै होइन, काम नराम्रो पनि नगर, नराम्रो नसुन, नराम्रो नबोल, नराम्रो नहेर, कसैको आलोचना नगर भाइ। अरूको कुरा काटेर तिमीलाई के फाइदा हुन्छ? बेकारको आफ्नो मन मात्रै भारी हुन्छ, त्यसले प्रगति हुँदैन। यो व्यावहारिक हो त स्वामीजी, यो व्यावहारिक हुन सक्छ। हाम्रो सामाजिक उत्तरदायित्व, हाम्रो समाज, हाम्रो परिवेश हेर्दाखेरि अहिले हामी जे वार्ता गरिरहेका छौँ, स्वामीजीबाट जे प्रवाह भइरहेको छ, त्यो कुरा हामी हाम्रो जीवनमा, हाम्रो समाजमा, हाम्रो घरमा, हाम्रो छिमेकीमा यो व्यावहारिक रूपमा लागू गर्न सक्ने सम्भावना कतिको देखिन्छ? बिल्कुल यहाँ हामीले प्रयोग गरिरहेका छौँ, व्यावहारिक रूपमा उत्रिएको छ। कसरी व्यवहारमा आउँछ भन्नुलाई भने नि, मैले कुनै चिज बाहिर घटना देखेँ, त्यो घटना हेर्दिनँ भनेर हुन्छ र? आँखा खुल्ला छन्, हेरिहाल्छन्। ल आँखा पनि बन्द गर्नु भन्नाले काम त बन्द हुँदैन नि, सुनिहाल्छ क्यारे। कसैले गाली गर्यो मैले त्यही भन्न खोजेँ, यो व्यावहारिक भयो त भन्न खोजेँ। नराम्रो कुरा सुन्दिनँ भनेर हुन्छ र? सुनिन्छ, तर देखिन्छ पनि सुनिन्छ पनि। तर याद के गरौँ भने नि, सुन्नेवाला या हेर्नेवाला मेरो आँखा होइन है, मेरो मन हो। मैले त्यो विषयमा ध्यान दिएँ भने मात्रै सुनिन्छ, ध्यान दिइनँ भने सुनेर पनि सुनिन्न। त्यसकारणले गलत विषयमा तिमी ध्यान नलगाऊ, राम्रो विषयमा चाहिँ ध्यान लगाऊ। गलत विषयलाई इग्नोर गर। जे आइरहेको छ त्यो नराम्रो हो, त्यो मेरो भोजन होइन है। किनभने भोजन त सबै छ नि, बाहिर खानेकुरा त राम्रा नराम्रा सबै खानेकुरा छन् नि। तर के भने राम्रो, तपाईँले अहिले कसैले खानेकुरा दियो भने आफूलाई जे मिठो लाग्छ त्यो चाहिँ लिनुहुन्छ नि त। अब कहीँ तपाईँलाई भोजन खान बोलाएको छ, कसै ठाउँमा बफे छ बाहिर, अब त्यहाँ आफै निकालेर खान पाइन्छ भने तपाईँलाई मिठो नलाग्ने खानेकुरा निकाल्नुहुन्छ र मिठो लाग्ने छान्नुहुन्छ, अरूलाई छोडिदिनुहुन्छ। हो त्यसै गरी जुन कुरा आफूलाई उपयोगी छैन, जसले मेरो मनलाई विचलित बनाउँछ, भित्रबाट डाहा हुन्छ, त्यस्ता विषयहरूमा चाहिँ ध्यान नदिने, त्यस्तालाई नलिने। त्यही त मैले, जसले चाहिँ मलाई शीतलता दिन्छ त्यसलाई मैले स्वामीजीबाट जान्न चाहे। जस्तो मलाई मह मनपर्छ, मैले मह चाटेँ भने गुलियो हुन्छ, ओहो कति मिठो मह भन्ने बुझ्छु मैले त्यसरी ग्रहण गर्छु। तर त्यो मह माउरीले त्यो एउटा धसिङ्गारेको फुलबाट पनि चुसेर ल्याएको हुनसक्छ, एउटा अर्को सयपत्री फुलबाट पनि ल्याएको हुनसक्छ होइन। अरू विभिन्न प्रजातिका फुलहरूको चाहिँ रस चुसेर ल्याएर जम्मा गरेको हुन्छ। तर हामी मह सेवन गर्दाखेरि त्यो फुलको यो फुलबाट यो फुलबाट यो भनेर हामी त्यो महलाई छुट्याउन सक्दैनौँ नि। त्यसलाई त्यो जसरी उसले चाहिँ अलग अलग फुलको चाहिँ रस चुसेर ल्याएर सँग एउटा बनाएको हुन्छ, घार बनाएको हुन्छ र त्यसबाट हामी मह मिठो भनेर खान्छौँ। र कति त हामी यो अलि पारखीले त यो अर्ग्यानिक रहेछ, यो चिनी खुवाएको रहेछ अथवा चिनी मिसाएको रहेछ पनि भन्छन्। हो त्यस्तै भोजनलाई चिन्नलाई पनि त्यो अन्तर मन त हुनु पर्यो नि त। यो स्वादिलो, यो अर्ग्यानिक अथवा चाहिँ यो चाहिँ तामसी, यो सात्विक भन्ने चिन्नका लागि पनि त केही गुणहरू होला नि। बिल्कुल, गुणहरू स्वाभाविक रूपमा हामीसँग चिन्ने क्षमता छ। यी हाम्रा इन्द्रियहरूलाई हामीले अत्यन्तै कमजोर बनायौँ, दुर्बल बनायौँ। वास्तविकता के हो भने तपाईँको स्वाद लिने क्षमता, गन्ध लिने क्षमता, तपाईँको हेर्ने क्षमता, सुन्ने क्षमता, यी सम्पूर्ण क्षमताहरू अन्तिम अवस्थासम्म, मृत्युको अवस्थासम्म पनि जस्ताको तस्तै हुनुपर्छ। म मर्दाखेरि पनि यसरी मरेँ है भनेर मलाई बोध हुनुपर्छ, थाहा पाउनुपर्छ। तर हाम्रा इन्द्रियहरू हामीले उत्तेजित बनाएर अथवा हाम्रो ठिक ढङ्गको भोजन नगरेर चाहिँ हामीले आफ्नो इन्द्रियहरूलाई यति कमजोर बनाउँदै गयौँ। अहिले साँच्चै भन्नुहुन्छ भने खाना खाँदाखेरि खानाको स्वाद पनि चिन्न छोड्यौँ, अरू कुरा छोडिदिनु न। त्यो स्वाद चिन्नको लागि, थाहा पाउनको लागि पनि उत्तेजना चाहिन्छ, हामीलाई खुर्सानी चाहिन्छ। पिरो खुर्सानी खायो भने बल्ल अलिअलि स्वाद आयो, होइन भने त स्वादै थाहा पाउन छोडिसक्यौँ हामीले। आफ्ना भोग गर्ने क्षमता जुन छ नि, हाम्रो जुन इन्द्रियहरू हुन्, इन्द्रिय भोग, त्यो भोगको क्षमतालाई एकदमै कमजोर बनायौँ हामीले। त्यही भएर मैले भने अघि नै
हाम्रो शरीरका अङ्गहरू एउटा एउटा अङ्गहरू बलियो हुनुपर्छ, मनका अङ्गहरू इन्द्रियहरू एउटा एउटा इन्द्रिय बलियो हुनुपर्छ। यसमाथि हामीले काम गर्नुपर्छ कि आफ्नो क्षमता, आफ्नो जुन मूल आफूसँग भएको विषयहरू हो, क्षमताहरू हो, शक्तिहरू हो, त्यसको विषयमा चाहिँ हामीले काम गर्नुपर्छ। बाहिरी विषयमा मात्रै होइन, त्यसको साथसाथमा आफूसँग भएको विषयमा हामीले अभ्यास गर्नैपर्छ। अनि मात्रै हाम्रा इन्द्रियहरूलाई हामीले सक्षम बनाउन सक्यौँ भने चाहिँ यहाँले अघि भन्नुभएको जस्तै हर एक स्वाद छुट्याउन सकिन्छ, जान्न सकिन्छ र प्रत्येक स्वाद हाम्रै लागि हो, हाम्रै हितको लागि हो, कल्याणको लागि हो। म यो भन्दिनँ कि मह खानु हुन्छ कि हुँदैन, कि मह खाँदा धर्म हुन्छ कि पाप हुन्छ कि, म त्यतातिर जान्न। मेरो लागि पाप र धर्म भने यति मात्रै हो, जुन विषयले मानवको दीर्घकालीन हित हुन्छ, तपाईँ हाम्रो पुरा जीवनमा हितै हित हुन्छ, त्यो सबै धर्म। जे गर्दाखेरि हाम्रो आफ्नो अहितै अहित हुन्छ, त्यति मात्रै पाप। यसो भन्न यसरी बुझ्न सकियो स्वामीजी कि हामी पञ्चतत्त्वबाट मिश्रित हाम्रो यो शरीर, त्यही पञ्चतत्त्व जो प्रकृति भन्छौँ हामी, त्यो प्रकृतिसँग घुलमिल भयो भने, त्यो प्रकृति प्रेमी भयो भने अलि सहज हुने हो त। प्रकृतिले हामीले अहिले दुःख पाएको नै अप्राकृतिक भएर हो नि, प्रकृतिभन्दा भिन्न कर्म गरेर। आज हेर्नुहोस् त, प्रकृतिमा कहाँ समस्या छ र? अब जङ्गलका आज हामी एउटा महामारी आयो भनेर डराइरहेका छौँ, तर जङ्गलमा हेर्नुहोस् ल, कुनै जङ्गलमा या चाहिँ आरक्षहरूमा पनि पालिएका त्यहाँ प्राकृतिक रूपमा छोडिएका जनावरहरूमा, यो जनावरमा यहाँ यस्तो यस्तो महामारी लागेर जनावरहरू मरेछन्, त्यहाँ यति भेटनरी डाक्टर जङ्गल पठाइयो भने सुनेको छ? जङ्गलमा कुनै भेटनरी डाक्टरको आवश्यकता छैन, त्यहाँ जनावरहरू स्वस्थ छन्, सबल छन्, कुनै पनि रोगबाट उनीहरू मुक्त छन्। तर तिनै जनावरलाई हामीले घरमा लिएर आएर पाल्यौँ भने चाहिँ फेरि त्यहाँ हामीलाई डाक्टर चाहिन्छ। हेर्नुहोस्, फेरि त्यो तिनै जनावरलाई रोग लाग्छ, महामारी लाग्छ, दुनियाँ समस्या आउँछ। यसको अर्थ के भने त्यो जनावरको खानपान, रहन सहनदेखि सबै कुरालाई हामीले अप्राकृतिक बनाइदियौँ। तपाईँ हामी पनि त्यसै गरी अप्राकृतिक भएका छौँ। जहाँ प्रकृतिभन्दा भिन्न काम गर्न थालिन्छ, प्रकृतिलाई अतिक्रमण गर्न थालिन्छ, त्यहीँबाट मानवको अहित सुरु हुन्छ। त्यसकारण मैले के भने आफ्नो अहितमा काम गर्नु अधर्म हो र प्रकृतिको विनाशमा लाग्दाखेरि, अप्राकृतिक काम गर्दाखेरि आफ्नो अहित हुन्छ। त्यसकारण अप्राकृतिक कार्यहरू जे गरे पनि त्यो अधर्मभित्र पर्छ। भनेपछि हामी प्रकृति प्रेमी हुनु पर्यो, प्रकृतिको संरक्षण गर्नु पर्यो, प्रकृतिको दोहन गर्न भएन भन्ने सन्देश हो। बिल्कुल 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 त्यति गऱ्यौँ भने हामी प्रकृतिसँग जति नजिक हुँदै जान्छौँ त्यति नै हामी स्वस्थ हुन्छौँ। अहिले यति सानो कुरा त अहिले तपाईँ हामीले यी अनुभवै गरिराखेका छौँ नि। कुनै दिन एकदमै तनाव भयो भने पनि, समस्या भएको छ भने, मनमा समस्या भए पनि कहीँ गएर एकान्त ठाउँमा प्राकृतिक र चराचुरुङ्गी भएको, फलफुलहरू भएको, होइन, बगैँचाहरू, यस्तोमा गयो भने कति प्रफुल्लताको अनुभव गर्छौँ नि है। तनाव कहाँ हरायो जस्तो लाग्छ। जति हामी प्रकृतिको नजिक हुँदै जान्छौँ त्यति खुसी हुन्छौँ, जति प्रकृतिबाट अलग हुँदै जान्छौँ त्यति हामी दुःखी हुँदै। अब हामीसँग समय पनि थोरै छ स्वामीजी, म तपाईँसँग जान्न चाहन्छु कि हामी यतिखेर अहिलेको परिस्थितिमा, आजको यो समयमा हामी मानवहरू असाध्यै निराश भएका छौँ। यो निराशताको जड चाहिँ के रहेछ? मैले अघि नै भने, निराशताको जड नै आफ्नो क्षमतालाई नजान्नु हो। जसले आफ्नो क्षमतालाई जानेन, त्यो व्यक्तिले आफ्नो शक्तिलाई चिनेन बिचारो, अनि निराश भयो। अरूले केही गर्दैला कि भने अर्कोले गरेन, अब आफूसँग शक्ति छैन, आफ्नो चिन्या छैन, अरूले सहयोग गर्दै होला कि भनेको सहयोगको वातावरण देखेन, व्यक्ति निराश हुन थाल्यो। आज सबैको हाल यही छ। त्यसकारण आफ्नो शक्तिलाई चिनौँ। आफ्नो शक्ति चिन्नको लागि एउटै मात्रै उपाय हो, सो संवाद। आफूले आफूसँग गर्ने कुराकानी सुधारौँ, आफूले आफैसँग गर्ने संवादलाई राम्रो बनाऊ, जीवन सुध्रिन्छ, राम्रो हुन्छ। हामी कहीँ पनि दुःखको अनुभव गर्नु पर्दैन। जे गर्छौँ, जस्तो सुकै बाहिर घटना घटौँ न, राम्रा नराम्रा घटना त जे पनि घट्छन् नि, बाहिर घट्ने घटनालाई हामी रोक्न सक्छौँ र। तपाईँलाई जाडो आयो, जाडो रोक्न सक्नुहुन्छ, जस्तो सुकै साधु होस्, महात्मा होस्, भगवान नै अगाडि आएर पनि, ए भगवान यो पुसमा साह्रै जाडो भयो, यो पुसलाई जेठ बनाइदेऊ भनेर सक्छन् कि क्या हो? हामी न बर्खा रोक्न सक्छौँ, न हिउँ बनाउन सक्छौँ।
हामी पानी पर्छ, पानी रोक्न सक्दैनौँ, पर्छ पानी, तर एउटा काम गर्न सक्छौँ, हामी छाता गर्न सक्छौँ र पानीबाट सुरक्षित हुन सक्छौँ। त्यसकारण म यही भन्छु, सो संवाद छाता हो, बाहिरबाट आउने सम्पूर्ण प्रभावहरूबाट आफूलाई सुरक्षित राख्नको लागि आफ्नो मनमा चल्ने संवादलाई सकारात्मक बनाऊ, सो संवादको कला सिकौँ, बस त्यति गरे पुग्छ। स्वामीजी धेरै धेरै धन्यवाद। यहाँको यो मधुर वचन र यो सन्देश हाम्रा दर्शकहरूले हेरिदिनु भयो, यहाँले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो अवसरको लागि यहाँप्रति अत्यन्तै कृतज्ञ छु र जसले पनि सुन्नुभयो उहाँहरू सबैप्रति आभार भाव व्यक्त गर्न चाहन्छु, नमन भाव व्यक्त गर्न चाहन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम अतिथि देवो भवको समय सकिएको छ। आजको यो श्रृङ्खलाबाट यहाँहरू समक्ष बिदा माग्दै यहाँहरूसँग फेरि अर्को सप्ताह उपस्थित हुने बाचासहित नमस्कार।